हेलो नमस्ते। आज चाहिँ मैले पुरी अनि चना र आलुको सब्जी बनाउँदैछु। आज चाहिँ वेडनेसडे हो। वेडनेसडे चाहिँ मेरो घरमा पुरी अनि चना र आलुको सब्जी कि त मटर र आलुको सब्जी नै पाक्ने गर्छ। मेरो नानीहरू चाहिँ बिहान खाना खाइ जान्छ अनि स्कुलमा लन्चमा चाहिँ आज यो नै लैजान्छ अनि मसँग थोरै फ्रुटहरू पनि फ्यालिदिन्छु म अनि हामी पनि यही नै खान्छौँ। मैले चाहिँ पुरी बनाउँदाखेरि चाहिँ पुरी चाहिँ कहिले पनि नफुल्थ्यो कि पहिला अनि अहिले चाहिँ के जाने भने मैले चाहिँ हामीले चाहिँ पुरी बनाउँदाखेरि आगोलाई चाहिँ ठुलो बनाउनु पर्ने रहेछ अनि त्यसपछि जुन रोटीको साइज छ नि रोटी छ त्यो चाहिँ पुरा डुब्ने गरेर चाहिँ हामी तेल लगाउनु पर्ने रहेछ अनि मात्रै पुरी फुल्दो रहेछ भनेर थाहा पाएँ। अनि मेरो अब चना र आलुको सब्जी पनि रेडी भइसकेको छ। हेर्दाखेरि यम्मी बनेको छ। उठ्नु भयो? उठ्नु भयो मेरो छोरी? मेरो प्रिन्सेस उठ्नु भयो? अनि सुसुना गर्न जानु अब लु छिटो। अब के भएको रहेछ बच्चा जस्तो लु छिटो। अहिले स्कुल जानु ढिलो हुन्छ फेरि आउनु। नमस्ते। आज चाहिँ म भात खाँदिनँ। मेरो खाना खाने टाइम चाहिँ भइसकेको छ। आज चाहिँ म चाहिँ पुरी छ अनि यहाँ चाहिँ चना र आलुको सब्जी छ अनि थोरै पनिरहरू पनि सबै मिक्स म्याक्स छ। यहाँ चाहिँ अर्को दालहरू पनि पुरा मिक्स गरेर बनाएको छ सब्जी। यो चाहिँ मिक्स सब्जी छ। अब चाहिँ म चाहिँ सुरु गर्छु है त। आज चाहिँ भात नखाने विचार गरेको, पुरी खान्छु भनेर। चाहिँ बटुका खानु चाहिँ गाह्रो भयो क्या। कुन सब्जी पनि म चाहिँ यहाँ चनाको दाल, बोडी सबै मिक्स गरेको छु। अलिअलि पनिर पनि छ।
5वटा पुरी थियो र जहाँ सक्दैन ठुलो आजलाई चाहिँ यति नै बाई।